न जाने कैसी बातें हैं जो दिल कहे। नमस्ते अनि स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। तपाईले अहिले हेर्दै हुनुहुन्छ स्ट्याटस क्रिएसन। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ हामीले कुन चाहिँ म्युजिकमा भिडियो बनाउन गइरहेको छौं अथवा कुन चाहिँ बिटमा बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा चाहिँ क्यापकट एप्लिकेसनमा जानु होला। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने छ। न्यू प्रोजेक्टमा गइसकेपछि तपाईले फोटोमा जानु होला र यो म्युजिकमा चाहिँ हामीले अथवा यो बिटमा चाहिँ फोटोहरु हामीसँग 13 वटा आवश्यकता पर्नेछ है। तपाईले यसरी 13 वटा फोटोहरु सिलेक्ट गर्नुपर्ने छ। 13 वटा फोटोहरु सिलेक्ट गरिसकेपछि तपाईले एड बटनमा गएर क्लिक गर्नुपर्ने छ। जस्तै मैले एड बटनमा क्लिक गरेँ। एड बटनमा क्लिक गरिसकेपछि अब हामीले यसमा चाहिँ म्युजिकलाई एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले एड अडियोमा जानुस्। एड अडियोमा गइसकेपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र तपाईले आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसलाई इम्पोर्ट गर्नुस् है। इम्पोर्ट गरिसकेपछि अब चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ बिट अनुसारले यसको ड्युरेसन राख्ने छौं फोटोहरुमा है। यदि तपाईले पनि म्युजिक डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईले डिस्क्रिप्सनमा गएर पनि म्युजिकलाई डाउनलोड गर्न सक्नुहुन्छ र यदि तपाईलाई कुनै पनि समस्याहरु आइराको छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला। र अब चाहिँ हामीले यति भइसकेपछि फर्स्टमा चाहिँ इमेजको ड्युरेसनहरु मिलाउने छौं है। सबैभन्दा सुरुको इमेजको ड्युरेसन रहेको छ हाम्रो 1.6 रहेको छ है। तपाईले यसरी 1.6 राख्नु होला र त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईले 0.9 को ड्युरेसनमा राख्नु पर्ने छ है। 0.9 राख्नु होला र नेक्स्ट इमेजलाई पनि हामीले 0.9 राख्ने छौं। हामीले सेकेन्ड र थर्ड इमेजलाई चाहिँ 0.9 राख्ने छौं। अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन तपाईले 1.6 मा राख्नु पर्ने छ र फेरि नेक्स्ट इमेजको ड्युरेसन राख्नु पर्ने छ। तपाईले यसलाई चाहिँ हामीले 0.5 को ड्युरेसनमा राख्नु होला। हाम्रो 0.5 भइसकेको छ। यदि भइसकेपछि तपाईले फेरि नेक्स्ट इमेजमा जानुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 0.6 को ड्युरेसनमा राख्नु पर्ने छ है। 0.6 मिलाउनु होला यसलाई चाहिँ। यति भइसकेपछि हामीले नेक्स्ट इमेजमा जाने छौं। यसको ड्युरेसन चाहिँ 0.7 राख्नु पर्ने छ तपाईले 0.7 र अब चाहिँ हामीले यो इमेजलाई चाहिँ फेरि के गर्ने छ त 0.9 को ड्युरेसनमा राख्नु पर्ने छ है। 0.9 अनि 0.9 राखिसकेपछि तपाईले फेरि 0.7 को ड्युरेसनमा राख्नु पर्ने छ र त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईले फेरि 0.6 राख्नु पर्ने छ है। अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन फेरि तपाईले 0.8 राख्नु पर्ने छ है। 0.8 राख्नुस् र सेकेन्ड लास्ट इमेजको ड्युरेसन रहेको छ यो चाहिँ हामी 0.5 राख्ने छौं। यसरी 0.5 राख्नुस् र लास्टको इमेजको ड्युरेसन चाहिँ तपाईले अब 2.3 राख्न सक्नुहुन्छ है अथवा 2. भइसकेपछि अब स्टार्टिङमा आउनु होला। स्टार्टिङमा आइसकेपछि हामीले चाहिँ यसमा फोटोहरुमा चाहिँ इफेक्टहरु राख्नुपर्ने छ। सरी एनिमेसनहरु राख्नुपर्ने छ। त्यसको लागि हामीले के गर्छौं इमेजमा क्लिक गर्छौं। एनिमेसनमा जानुस्। एनिमेसनमा गइसकेपछि तपाईले कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि तपाईले सबैभन्दा सुरुमा चाहिँ फर्स्ट इमेजमा चाहिँ हामीले बाइसेक्ट 2 राख्ने छ है। मैले सरी यसमा चाहिँ म्युजिकहरु म्युट गरे। मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ है। त्यो भएको कारणले म्युजिकलाई म्युट गरेको छ। त्यसपछि मैले नेक्स्ट इमेजमा जाने छु र कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि मैले यसलाई स्लाइड एन्ड वेबमा क्लिक गरेँ है। त्यसपछि तपाईले थर्ड इमेजमा जानु होला। यो इमेजलाई चाहिँ तपाईले वोबलमा क्लिक गर्नुपर्ने छ र त्यस्तै गरेर नेक्स्ट इमेजलाई पनि तपाईले वोबलमा राख्नुपर्ने छ है। र अब चाहिँ हामी फेरि नेक्स्ट इमेजमा क्लिक गर्छौं र स्टार्टिङमा आउनुस्। स्लाइड एन्ड वेब भन्ने हुन्छ वेब हो यसमा क्लिक गर्नुस् है। त्यसपछि तपाईले नेक्स्टमा क्लिक गर्नुस्। फेरि अब चाहिँ हामीले यसमा के गर्ने छौं वोबल इफेक्टहरु युज गर्नुपर्ने छ। तपाईले वोबलमा क्लिक गर्नुस् र वोबलमा क्लिक गरिसकेपछि अब चाहिँ हामीले नेक्स्ट इमेजमा क्लिक गर्ने छौं। यसमा चाहिँ एउटा हामीले डिस्टर्ट लेफ्ट अथवा राइट हामीले चाहिँ यसमा राइट युज गर्ने छौं है। अनि त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। फेरि हामीले के गर्छौं स्लाइड एन्ड वेबमा क्लिक गर्छौं है वेबमा। अनि यति क्लिक गरिसकेपछि हामीले के गर्ने त नेक्स्ट इमेजमा जानुस्। फेरि
र यसलाई पनि हामीले स्लाइड एन्ड वेबमा क्लिक गर्छौँ है। अनि त्यसपछि नेक्स्ट इमेजलाई चाहिँ हामीले वबल राख्नुपर्ने हुन्छ, यसलाई वबल राख्नुहोस्। अनि त्यसपछि तपाईँले फेरि नेक्स्टमा जानुहोस्, डिस्टर्ट लेफ्ट अथवा राइट, हामीले राइट युज गर्नेछौँ है। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा तपाईँले फेरि वबल राख्नुपर्ने छ र लास्टको इमेजमा तपाईँले स्लाइड एन्ड वेब पनि राख्न सक्नुहुन्छ अथवा हामीले यसमा पनि वबल राख्न सक्नुहुन्छ, तर मैले चाहिँ यसमा स्लाइड एन्ड वेब राखेँ है। यति गरिसकेपछि अब चाहिँ हामीहरूको यसमा चाहिँ एनिमेसन राखिसकेको छौँ हामीले। एनिमेसन राखिसकेपछि अब तपाईँले यो दुईटा इमेजको बिचमा आउनु होला र यसमा चाहिँ अब हामीले इफेक्ट राख्नेछौँ। त्यसको लागि ब्याक आउनुहोस् र इफेक्टमा जानुहोस्। इफेक्टमा गइसकेपछि भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले सबैभन्दा सुरुमा यहाँनिर एउटा मोड अप्सन आउनेछ है। मोडमा गएर तपाईँले कुनै पनि इफेक्टहरू यसरी युज गर्न सक्नुहुन्छ है। जस्तै मैले चाहिँ यसमा मेटर इफेक्ट युज गर्नेछु र मेटर इफेक्टको ड्युरेसन कहाँसम्म रहेको छ अथवा इमेजको ड्युरेसनको बेसमा चाहिँ हामीले मेटर इफेक्टको ड्युरेसन राख्नेछौँ। यसलाई कपी गर्नुहोस् र यसलाई पनि मिलाउनुहोस्, यसलाई पनि कपी गर्नुहोस्, यहाँसम्म राख्नुहोस् है। तपाईँले प्रत्येकलाई चाहिँ हामीले यसरी कपी गर्दै राख्दै जानेछौँ, तर यसको ड्युरेसन चाहिँ हामीले कुनै बढी छ कुनै थोरै छ इमेजको है। त्यो भएको कारणले हामीले चाहिँ यसमा चाहिँ ड्युरेसनहरू प्रोपर तरिकाले राख्नेछौँ। यसै राख्नु होला। र यदि तपाईँले कुनै पनि इफेक्टहरू राख्न चाहनुहुन्छ भने त्यो इफेक्ट पनि राख्न सक्नुहुन्छ। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला र भिडियो तपाईँलाई के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेख्न चाहिँ नबिर्सिनु होला। तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है। यति भइसकेपछि अब चाहिँ हामी के गर्छौँ, थोरै ब्याक आउँछौँ, भिडियो इफेक्टमा जान्छौँ है। त्यसपछि तपाईँले फ्रेममा जानुपर्ने छ। फ्रेममा गइसकेपछि तपाईँले कुनै पनि फ्रेममा जस्तै राख्न सक्नुहुन्छ। मैले लिड इफेक्ट राखेँ र ओके, लिडको ड्युरेसन पनि तपाईँले बढाउन सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँले लिड राख्न सक्नुहुन्छ। यदि तपाईँले फर्स्ट इमेजमा पनि कुनै पनि इफेक्ट राख्न चाहनुहुन्छ भने भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गएर तपाईँले मोडमा गएर कुनै पनि एउटा इफेक्टहरू चुजिङ गरेर राख्न सक्नुहुन्छ है। कुनै पनि है तपाईँले यसरी राख्नु होला। जस्तै मैले चाहिँ यसको ड्युरेसन यहाँसम्म राख्नेछु है र यसले हामीले प्ले गर्दाखेरि चाहिँ हाम्रो यसमा चाहिँ यसरी आउनेछ। यदि तपाईँले अरू इफेक्टहरू पनि युज गर्न सक्नुहुन्छ है। कुनै पनि इफेक्टहरू युज गर्नु होला। जस्तै भिडियोमा गएर भिडियो इफेक्ट, त्यसपछि अब चाहिँ हामीले यसलाई सेभ गर्नेछौँ। माथिको अप्सनमा क्लिक गर्नुहोस् र हाम्रो भिडियो सेभ हुनेछ। तपाईँले यो भिडियो चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला र भिडियोलाई लाइक पनि गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्नु होला। आजको लागि चाहिँ हाम्रो भिडियो